जनताको हित र प्रेम जितेर राजा बन्ने कि जनतामाथि शासन र थर्काएर राज्य चलाउने? किन भन्नु त राजाको सल्लाहकारको 2-4 जना व्यक्ति जुन मरेर जाने राजाहरूको सल्लाहकारहरू मेरो भाइचेलाहरू छन् हैन। वर्षको कुरै नगर्नुस्, दिन र महिना हो, सायद यो 30-35 दिन पनि नजाला जस्तो भइसक्यो। के हुन्छ यस पछाडि उहाँले मिलाउनलाई पहिल्यै भनेको थिएँ मैले। आदरणीय दर्शकबिन, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ साहाकार निराकार अगोरी बाबा। बाबाजी नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आराम। आज हजुरको कुटीमा आयौँ, एकदम खुसी लागेको छ हजुरलाई भेटेर। हस्, हजुरहरूलाई पनि अब यो म शिवपुरी धाममा अब यही पृथ्वी र धर्म र विसङ्गतिको विषयले गर्दा अब यही तप ध्यानमै लागिरहेको छु। हजुरहरू पनि यहाँसम्म आउनुभएकोमा पत्रकारबिन्दु र मित्र हजुरलाई म्याडमलाई पनि मेरो नमस्कार। र हजुरको भिडियो हेरिरहेको होइन, गजबले बोल्नुहुन्छ यो कुटीमा होइन, टिनले छाइएको छ हजुरको कुटी। अहिले भरे हामी कुटी पनि क्याप्चर गर्नेछौँ। मैले जिन्दगीमा धेरै बाबाजी धेरै माताजीहरूसँग अन्तर्वार्ता गरिसकेकी छु र हजुरको अन्तर्वार्ता हेरेपछि मलाई पनि एकचोटि कुरा गर्न मन लाग्यो। त्यही कारणले हामी चाहिँ निकै टाढा धाएर हजुरको यो कुटीमा आएका छौँ। आइसकेपछि एकदमै राम्रो महसुस भयो। हजुरको छेउमा देख्न सक्छौँ हामी सानो रुप्पी पनि छ। यसको नाम चाहिँ? यसको सोमनाथ। यो चाहिँ हजुरले पाल्न लिएर आउनुभएको कि कस्तो? हजुर यो बाटोमा सानोमा गुडबाट खसेर आँखा नउरिबन बसिरहनु भएको जस्तो यो खसिरहेको छ। अनि यहाँ पञ्चामृत ल्याउन आमा जानुभएको थियो, बाटोमा देख्नु भएछ, झोला हालेर ल्याउनु भयो। अनि यसलाई यहाँ चाहिँ 2 दिनमा आँखा उरियो। अनि निकै प्यारो भइरहेछ, भित्र बाहिर जाँदा नि यसले एकछिन पनि छोड्दैन। यस्तो त बोल्छ भन्छ नि? बोल्छ यसले, भोलि सब पछि अब 1.5 वर्ष 2 वर्षमा बोल्छ। मैले पनि बोल्छ भनेर सानोमा धेरैचोटि पाल्न प्रयास गरेँ। 4-5 वटा रुपी मारेको चाहिँ मलाई पाप नलागो। मारेको भन्नाले पाल्दाखेरि त्यो भयो, आफै भयो। त्यो अचानक घटनाको लागि त्यसमा क्षमा दिनुहुन्छ दैवले। हजुर। हजुर के भविष्यवाणी पनि गर्नुहुन्छ कि यो विषयवस्तुमा बोल्नु मात्रै हुन्छ? मैले अब मेरो नामै भविष्यद्रष्टा छ। मेरो पहिला परिचय दिँदा शिव साकार निराकार, मूलाधारको जस्तै निराकारमा हराएको। निराकार भन्नाले हजुरलाई एक्जाम्पल मैले दिँदा यो पृथ्वी देखिने छ भने पृथ्वीलाई नदेखिने जुन बोकेको जुन धर्म छ त्यो निराकार भनिन्छ, जुन नदेखिने वस्तुलाई। त्यो निराकारको मूलाधार के हो त भनेर समातेर जो मूलाधारको धर्म र प्रजा या पृथ्वी यी पञ्चतत्त्वको नै आवास प्रकट जुन यो पृथ्वीमा कुन तरिकाले यो पृथ्वी ब्रह्माण्ड चलायमान छ त हैन, यसलाई नै समात्नको लागि साकार निराकार मूलाधारको साक्षात्कार अगोरी बाबा मेरो पूर्ण नाम गर्दा बोल्दा र मेरो यो धर्म साधनाको नाम भयो। र परिस्थितिले हामीले अहिले बाध्यताले बोल्नु परेको अर्थ के त भन्नुहुन्छ नि, यो देवभूमि हो। पक्कै पनि यो तपस्याहरूले तप गर्ने भूमि हो। पक्कै पनि जसले गर्दा यो आज राक्षसी प्रवृत्तिले पृथ्वी जर्जर भएको छ। यो अवस्थाले गर्दा हामी साधु सन्त योगीहरू पनि बोल्न बाध्य भयौँ र बोल्न र गर्न पनि अगाडि सर्यौँ। यस अर्थ के भन्दैछु त भन्दा यो आमूल परिवर्तन गराउनको लागि धेरैजना कोही काङ्ग्रेस बने, कोही कम्युनिस्ट बने, कोही बन्दुकको हतियार बोकेर आमूल परिवर्तन गर्न गए र कुनै क्रान्तिकोले नै यो देशमा शान्ति अवश्य पनि नआइकन शान्तिद्वारा नै यो पृथ्वीमा एक गराउनको लागि एक धर्म दुई जात वैदिक योगी सत्य सनातन धर्मले ब्रह्माण्डमा नै पृथ्वीबाट नै सहस्र शान्तिको आभास गराउँछु भन्ने अगाडि पृथ्वीनारायण शाहको कुरा जोड्दा 36 राज्यमा उहाँले ल्याएर चाहिँ जुन 250 वर्षसम्म शान्त या क्रान्त भूमि बनाउनु भयो। अब पूर्ण रूपले शान्ति गराउनको लागि एक धर्म दुई जात यानि कि 2 ठाउँमा ल्याएर यो पृथ्वी एकीकरण गर्छु भन्ने डटेर अगाडि निस्किएको छु। यहाँले हिजोको घटनालाई अवश्य पनि हेर्नुभयो होला। पारस शाह र प्रहरी बीच भएको कुरालाई मिडियामा विभिन्न कुराहरू भनेर आएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो कुरालाई? यसलाई अब हजुरले म एउटा तत्त्वदर्शी भएर ज्ञानको हिसाबले गर्दा यसलाई मैले बराबरको हिसाबले देख्नुपर्ने हुन्छ। पक्कै पनि किन त भन्नुहुन्छ भन्दाखेरि बराबरको हिसाबले भन्दाखेरि पनि यो त पारस शाहको उदण्डता हो सिधा कुरा गर्दा। किन राजा या राज्यको राजाको परिवार या राजाको छोरा कुन संस्कारले प्रजाको प्रेमी कसरी हुने यो नै थियो।
त उहाँले गर्नु त्यस्तो गरेर नौलो कहिले बनिँदैन, त्यसरी गरेर कहिले आफू ठुलो बनिँदैन कि प्रजाहरूमाथि शासक बन्न खोजेर होइन, प्रजाको प्रेमी हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। तसर्थ किन यो उच्छृङ्खलतापना भन्दा भारत सरकारलाई आजसम्म सही मार्गमा हिँडाउने व्यक्ति नै भएन। किन फेरि पनि चित्तो सत्य लाग्नेछ, तर जतिपय भारत सरकारका व्यक्तिहरू र राजावादी र राजा चाहिने भन्ने व्यक्तिहरू छन्, उनीहरूलाई म यहीँबाट भन्न चाहन्छु, यो भविष्य द्रष्टाले प्लिज पहिला दरबारभित्रको परिवार मिलाउनेमा जानुहोस् तपाईँहरू। जसैले एकतिरको यो अवस्था छ, यहाँबाट बादको शब्दलाई बोकेर लिएर गएर यिनीहरू हिन्दू राजा ल्याउँछु भन्ने शब्दमा यिनीहरू पुगेको छन्। यो नै यिनीहरूको कुठाराघात शब्द हो। किन भन्दा जुन देशको एउटा राजाको परिवारभित्रको जुन विखण्डन छ, सायद एउटा साधारण घरको परिवारको घरभित्र पनि त्यस्तो छैन होला भन्दा तपाईँ जुन वादीहरू राजाको पक्षले बोल्नुहुन्छ, पारसको पक्षले बोल्नुहुन्छ, पुलिसले गरेको हेलमेट लगाउनुहोस्। पुलिसले केही भनेको थियो हेलमेट लगाउनुहोस्, उहाँले हेलमेटै म लगाउँदिनँ। यो त उहाँले कानुन सिकाएको होइन कि शरीरको सुरक्षा सिकाएको, यो कसैले भन्नुपर्ने नै कुरा होइन, पारस स्वयं आफैले जान्नुपर्ने कुरा हो। एक हाम्रो लागि योगीहरूले हेर्ने द्रष्टा हो भने विष्णु अवतार एक, फेरि पनि भन्छु सङ्गुनाको फल बेगुनाको बुद्धि, स्टेटको राजा कस्तो हुनुहुन्छ त्यस्तैको छोरा उहाँ हो। अब फेरि उहाँले गर्नु भनेको अब भावी पुस्ता जुन हिरेन्द्रहरूपट्टि पनि जनताको लागि चाहिँ अलिकति नकारात्मक दृष्टि पर्नु। यो कुरा दरबारले सोच्नु पर्दैन। यो कुराहरू पारसको ग्याङको केटा भाइसाथीहरूले चाहिँ सरकार यो चाहिँ होइन, यो है अबको अवस्था यो भन्ने नै हो भने अहिलेको अवस्था राजसंस्था चाहियो भनेर जर्जर भएर उफ्रेको बेलामा पारसले चाहिँ यो उच्छृङ्खल काम किन गर्नु पर्थ्यो? यसको अर्थ कतै बाउ र छोरामा त कम्पिटिसन छैन। दालमे बहुत काला आयो कुछ। तसर्थ आजको दिनसम्म दरबार हत्या भएको 18-20 वर्षसम्म बित्दाखेरि बुवा छोरा एक ठाउँमै नबस्नु। जब जनताहरू सम्मुख भएर एक स्टेपले अब चाहिँ है काले झाले माले पुवाले पुत्रे सबै चोर हो, तर यो पहिला पुवाले चाहिँ अलिकति ठिक छ है भनेर जनताले रोज्न खोजेको बेलाको अवस्थामा यो उच्छृङ्खल किन? एउटा हेलमेटको कारणले के उहाँको भनाइले सबै हेलमेट नलाएर हिँडौँ भन्न खोजेको हो र? यानि कि ज्यानको सुरक्षा नगर्नुहोस् भन्न खोजेको हो र? यो विषय हेलमेटको एउटा बनाएर इस्यु एउटा मार्केटमा चाहिँ बबन्डर मचाएर नवयुवकहरूले देश के ठिक के बेठिक होइन, बलात्कार कसरी रोक्ने, हत्या हिंसा कसरी रोक्ने, घुसखोरी कसरी रोक्ने, नेपाल मातृभूमिलाई कसरी चिनाउने, नेपाल र हामी नेपालीको राजा कसरी हुने भन्ने पक्षमा चाहिँ जानुपर्ने अहिलेको नवयुवकहरू हेर्नुहोस् त। आन्दोलनै लगाइएको थियो नि भारत सरकार। दुःख लाग्दो कुरा छ। राम्रो नराम्रो बुझिकन सपोर्ट गर्ने यो जनता कस्ता। अनि यही शब्दमा मैले भन्छु, ए दिदी बहिनी हो, नेता चोर होइन, भोट हाल्ने जनता चोर। मेरो त ठाडो प्रश्न छ, अलिक तितो सत्य छ होइन। त्यस कारणले यहीँबाट विनम्र अनुरोध गर्न चाहन्छु, यही ढङ्गको नेपालको राजा नेपालीले मात्र नभइकन विश्वले कसरी हेरिएछ हेर्नुहोस्। नेपालको इज्जत बचाइदिनुहोस्। या राज संस्था हो या के हो? हामी त ठाडो प्रश्न गर्छौँ। राजा बोलेको छ एमसिसीको बारेमा छैन। धरती बेच्यो, यो पूर्वमा टिस्टा पश्चिममा काङ्गडा भनेर बोलेको छ होइन? यावत कुरा यति नेपाल भूमि बचाउनै हो भने काङ्ग्रेस आए कम्युनिस्टलाई चाहिँ आफ्नो बैरी साधना गर्ने, अनि कम्युनिस्ट आए चाहिँ काङ्ग्रेस आए माओवादीलाई बैरी साधना गर्ने, राजा आए राणालाई बैरी साधना गर्ने। अब यस्तो बहिरा भावले नेपाली दाजुभाइ दिदीबहिनीहरू अवस्थामा जाँदा बाहिरबाट खेल्ने कुख्यात जुन अपराधीहरूले न त यहाँ बलात्कार रोकिन्छ, न त यहाँ न्याय नै पाइन्छ। पक्कै पनि न्याय कसैले पाउँदैन बाबाजी। मैले सोध्न चाहेको चाहिँ भनेपछि के पारसलाई जसले चलाइरहेछ, पारसको जो नजिक छन् ती मान्छेहरू नै खराब भएको कारणले गर्दाखेरि पारसको उदण्डता रोकिएन हो। उहाँहरूलाई सहायता भनेको आइएसका सेक्युरिटीहरू होइन, विदेशीका। सिधा स्टेट कुरा गर्दाखेरि मुकेश अम्बानी, भारतको अब मोदीको गुरु मुकेश अम्बानी खुट्टा उहाँ ढोक्नुहुन्छ।
अनि यो हिसाबले नेपाल चल्दैन म्याडम। कसरी त भन्नुहुन्छ भने हाम्रो नेपाल भूमि यदि बनाउने हो भने हामी विराज्यको मुलुकमा पनि बस्ने होइन, राजासहितको मुलुकमा बस्नेछौँ, बाँच्नेछौँ। नेपालमा जतिपय जात र धर्ममा दण्ड आजसम्म लडाएर जिन्दाबाद र मुर्दाबाद गराएर सोझा साझा पढे लेखेका विद्यार्थीहरूलाई भविष्यका कर्णधारहरूलाई यहाँ लाटा बनाएर चाहिँ राजनीतिको एउटा झोडा झाम्टे बनाइदिएर बर्बाद पारिएछन्। यो अवस्थालाई बन्द गर्नको लागि हामी सत्ययुगदेखि नै देव र दानवमा पनि राजनीति भएकै थियो होइन। रामको पालामा नि रावण, कृष्णको पालामा नि कंस होइन, यावत ब्रह्मको पालामा पनि आफ्नै छोरो दक्ष प्रजापति या रावण, यावत हिसाबको शिवलाई पनि भस्मासुर, यावत राजनीति भएको कारणले यो देवभूमिमा बुद्धले बुद्धत्व प्राप्त गरेको यो शान्ति भूमिमा हामी योगीहरूले धर्म राजनीति गर्नको लागि बाहिर निस्किया हौँ। धर्म राजनीति र यहाँले भन्नुभयो अब राजा सहितको राज्य चाहिन्छ अब नेपालमा भनेर होइन। अब फेरि पनि कसले राजा बनाउने त? त्यसो भए पारसको उदण्ड त हामीले देखिहाल्यौँ, ज्ञानेन्द्र बनाउने कि अब कोही माता पिताहरू फेरि हृदेन्द्र राजा बन्छ भन्छन्। के हुनुपर्छ त? राजतन्त्र के अब पोसिबल छ? आउँछ त नेपालमा? एकदम म्याडम, हजुरले सही कुरा गर्नुभयो। 80% मरिसकेको राजतन्त्रहरू कुन तरिकाले जिवेर अब फेरि आउँछन्। या आइहाले पनि काङ्ग्रेस कम्युनिस्ट आएको जस्तै 2-4 वर्ष आउने हो नि त। यसको अवस्थामा पारसको छोराको नि पाला त्यही हो, हिरेन्द्रको त्यही हो। अनि ज्ञानेन्द्रको त आदि मान्छन्, आदि नमान्ने जनता स्वयं छँदैछन् होइन। किन भन्दा 2061-62मा ज्ञानमा र ज्ञानेन्द्र भन्ने नि यही जनता हो। चोर ज्ञानेन्द्र चोर यो देश छोड भन्ने पनि जनता नै हो। अहिले वरिष्ठ पत्रकार मित्र हुनुहुन्छ होइन, उहाँलाई पनि म एकदम यथार्थ बोल्ने सत्यवादी कहन्छु। उहाँलाई गोली शुद्ध हानेको रहेछ दरबारको चाहिँ यथार्थ चाहिँ यो जुन मूर्तिको सम्बन्धीमा उहाँले मूर्ति आसपास गरेर लाने र उहाँबाट चाहिँ ब्राउन सुगरहरू भित्राउने बारेमा यसको स्टेटै दरबार सुरा र सुन्दरीको मोज र मस्तीमा जाँदाखेरि आज दरबार सकिनु पर्ने। ए भनेपछि दरबार सकिनुको कारण चाहिँ सुरा र सुन्दरीको पछि लागेरै हो त? इतिहास हो। पारसको एउटा इन्टरभ्यू हजुरले हेर्नुहोस् न, भाइको बिहाको कारणले 11वटा गर्लफ्रेन्ड मध्येमा कुन चाहिँ चुइस गर्ने भन्ने कारणले भटट भएको छ नि त दरबार त। यथार्थ उनीहरूले त्यहाँ लिएर गएर बोल्न खोजेका छन्, तर देश र जनता राज्यले त मानेको छैन। अर्कै कुरा खोज्दैछ कि यथार्थ के हो त भन्दाखेरि यो देशले अब राजाले पनि गरेको गल्तीलाई मैले गर्दिनँ भनेर आमा धरतीसँग र योगी गुरुहरूसँग क्षमा मागेर देशको लागि कटिबद्ध जनताको अगाडि आउनुपर्छ। यानि कि कुन चाहिँ जनताले मलाई ल्याइदिला र हो त नि मलाई बिर्सेछन् अब हिजोको कुरा, अब नयाँ सुध्रिन्छु भनेर आएर यो देश बन्नेवाला छैन होइन। र काङ्ग्रेस होस्, कम्युनिस्ट होस् या माओवादी होस्, देशको लागि दलीय नीति र राजनीति यो देशको लागि र जनताको लागि अभाव सिद्ध भइसकेको छ। दलीय नीति नै चाहिँदैन नेपालमा? चाहिँदैन, एकदम बन्द। यसको लागि हो धर्मनीति। धर्मनीतिद्वारा देश प्रजा शान्ति, नारी शान्ति, धर्मले त नारीलाई देवयानीको सिस्टममा राख्छ, यानि कि महिला होइन। यहाँ महिला भएर धेरै गिरेर झनै महिला। तर यहाँ धर्मगुरुबाटै नारीहरू बलात्कृत भएका छन्। दण्ड अब धर्मले दिन्छ। हिन्दू गुरुहरूले बलात्कार गर्छन्। सनातनीको धर्ममा रहेका नीतिका नियममा भएका व्यक्तिहरू पाप गर्नदेखि डराउँछन् कि उनीहरूको जन्म मृत्युको चक्करै पापदेखि बच्छन्। यो नै जहिलेसम्म वैदिक यौगिक सत्य सनातन थियो त्यो धर्मले नै यो सहस्र राजालाई विष्णु अवतार भन्ने मनाउँथ्यो, यानि कि प्रजाको प्रेमी राजा हुन्थे। त्यसैले त मेरो धर्मलाई भन्दैछु यो कलियुगको राक्षस भनेको ब्राह्मण, राजा, जोगी, पुजारी। अनि तपाईँ आफू स्वयं जोगीको भेषमा बस्नुभएको छ? म योगी। जसले मागेर खाएर पेट पाल्नको लागि लावारिस बनेर हिँड्छ त्यसको नाम हो जोगी। त्यसलाई धर्म नाम केही पनि थाहा छैन। जो धर्मको दत्तमा रहेको छ महारानी म्याडम, मलाई त तपाईँले दिनुभयो भने नि म तपाईँलाई सोध्नेछु, यो मैले तिर्न लायक छैन, यानि कि म बोझ बोक्नेछु। हामी योगी हौँ, माग्न डराउने। त्यो जुन जोगी हुन् पेट पाल्न र श्रीमती पाल्न र ब्याज लगाउनको लागि नराम्रा काम गरेर त्यो गाउँबाट भागेर अर्को गाउँमा गएर जोगी बनेका जुन ढुङ्गा व्यापारीहरू छन्, यिनलाई भन्छन् धर्म बेच्ने जोगी। अनि अर्को लाइसेन्सै लिने जुन भारतमा गएर भागवतको व्यापार बनाएर लाइसेन्स लिएर 7 दिनसम्म लगाएर स्वाद र ताली र माला लगाएर चाहिँ फेरि स्वयंवरमा जस्तो सिँगारेर जानुहुन्छ र आउनुहुन्छ, उहाँ भागवतको व्यापारीहरू, यानि कि धर्म बेच्ने व्यापारीहरू यिनीहरू। भागवत पढ्ने चाहिँ धर्म बेच्ने व्यापारी हुन्, यो त यथार्थ। अनि चीना हेर्ने ती ज्योतिषीहरूलाई चाहिँ के भन्नुहुन्छ? यो जसले धर्मको मर्मलाई तपाईँको मेहनत यो रहेछ बाबा मलाई यो लाग्यो भनेर 2 रुपियाँ दिनुहोस्, 200 दिनुहोस् या 2000 दिनुहोस् या दिँदै नदिनुहोस् या वचनको मिठास दिनुहोस्, यो हो धर्म। जो व्यक्तिले आफ्नो भाव र हिसाब राखेर गर्छ नि यिनीहरूलाई सबैलाई म ढुङ्गी भन्छु।
सबैलाई न्याय चाहको है। ए भनेपछि जति पनि अफिस कार्यालय खोलेर चाहिँ ज्योतिष पढेर चाहिँ ज्योतिष हेरिरहेछन्, ज्योतिष सेवा भनेर कार्यालय खोलिरहेछन्, पैसामा पूजा गर्छन्, पैसामा चिना हेर्छन्, ती चाहिँ ढोङ्गी हुन्। मेहनतको फल अरूबाट लिएको लिनु, तोकेर नबोल्नु। जो तोकेर बोल्छन् यी ढोङ्गी हुन्। चाहे ज्योतिषी हुन्, चाहे यज्ञ लगाउने हुन्, चाहे श्राद्धमा आउने बाहुन हुन्, चाहे सप्ताहमा जाने 7 दिनमा तोकिएर गएका क्लबद्वारा या समितिद्वारा तोकिएर गएका बाहुनहरू हुन्। यी सबै ढुङ्गी हुन् लिनको लागि। अघि नै मैले भने यिनीहरू पनि त बाँच्नु पर्यो होला नि त। बाँच्नलाई धर्मले थन्काउनु भन्दैन। त्यस कारणले हेर्नुहोस्, अब तपाईँ प्रश्न उता, यो संसार खानको लागि बाँचेको भए यो संसार रामराज्य हुन्थ्यो है। तर यहाँ थुपार्नको लागि र थन्काउनको लागि नेपाल नभरिकन विदेश सुद्धा भर्नको लागि सुद्धा बाँचेर तेरो र मेरो नातावाद र कृतावादलाई जाति र धर्मलाई लिएर गएर ढुङ चलाएर राजनीति गर्नको कारण त देशमा त यहाँ जम्मै लावारिसै भएको छ नि। न बलात्कार रोक्यो, न राजा मर्नबाट रोक्यो, न धर्म बेच्नबाट रोक्यो, न धरती बेच्नबाट रोकियो। यो अवस्थामा मूलाधारले अब देशमा शान्ति, एक देवभूमिबाट शान्ति यदि दियो भने वैदिक योगिक सत्य सनातन धर्म नेपाल 2077लाई जुन मैले संस्थागत गरेँ, यो धरती धर्म निरपेक्ष भएको अवस्थामा यसले राजा तपाईँले भनेको शब्दलाई विष्णु अवतार बन्न चाहनुहुन्छ र विष्णु अवतार भएर प्रजापालक आफ्नो छोरालाई गर्ने दण्ड र प्रजालाई गर्ने दण्ड बराबरको हिसाबमा जहिलेसम्म राजा बस्दैन, आफ्नो देशको मौलिकता बेच्ने, आफ्नो देशको प्रजाहरू के भन्न चाहन्छन् त्यो नसोधिकन 4वटा सचिवको कुरा मात्रै सुन्ने, त्यो सचिवहरू काङ्ग्रेसले के भन्छ, राप्रपाले के भन्छ, माओवादीले के भन्छ, तिनको कुराहरू मात्र आरोह अवरोह दरबारभित्र गराउने, विदेशी आइएसको सेनाद्वारा दरबार रक्षा भएर बस्नुपर्ने हाम्रो देशको आर्मीलाई सुइकै थाहा नहुने, या मर्दा होस् या गर्दा होस्। मैले एउटा कुरा याद आयो, परारको साल कि कहिले हो राजाले ह्याप्पी बर्थडेमा जन्मदिनमा त्यो गिटार बजाएर चेस गरेर अलिकति नाचेर देखेको थिएँ। मलाई फ्याट्ट भगवान् आमा देवीले भन्नुभयो, बाबु हेर त राजा नाचे देश बाउला आयो। उहाँ क्लबमा गएर नाच्नु भएको थियो। यो के हो यो? ए भनेपछि त्यो पनि ठिक भएन, राजाले बुहारी परिवारसहित गएर नाच्नु भएको क्लबमा गएर। देखाउन पर्ने थियो त दरबारभित्रको इतिहास त देखाउनु पर्थ्यो, कसरी घटना घट्यो, कसरी घट्दैछ, देश कसरी चल्दैछ। नाचेको र रिल्याक्स गरेको के गरे यो? राजाले के गरेको थियो? प्रजा यस्तै बन भने हो होइन? अब सर्वसाधारण भइसक्यो, राजाको पदै छैन, जनताले त जसरी पनि रमाउन पाइयो नि भन्नेवाला प्रतिक्रिया पनि आएका थिए नि त्यो बेला। जनताले जे भन्यो त्योमा राजा यति जाने हो भने त्यसमा न्यारको राजा बन्ने कि, साईको राजा बन्ने कि, ठकुरीको राजा बन्ने कि, छेत्रीको राजा बन्ने कि, हिरेन्द्रलाई राजा बनाउने कि, पारकलाई राजा बनाउने कि, ज्ञानेन्द्रलाई बनाउने कि, कसलाई बनाउने? त यही हिसाबमा न्युट्रललाई कुदाइरहेर देशमा जनता घटाउने मार्ने, अनि पछि थोरै भएपछि राज गर्ने भन्नु 61 सालमा बोले जस्तो कुरा गर्न हो त? स्टेट कुरा किन भन्नु त? राजाको सल्लाहकारको 2-4 जना व्यक्ति जुन मरेर जाने राजाहरूको सल्लाहकारहरू मेरो भाइचेलाहरू छन्। यानि कि रसुवा जिल्लाको सांसद दावा फिन्चु लामा होस्, गोसाइकुण्डाका, या जो कोही होस्, दरबारका कोही दरबारमा 3 बजीसम्म गीता पढ्ने आमाहरू होस्, होइन? यी बरालहरू अब यति भन्दाखेरि उहाँहरूले बुझ्नुहुन्छ, बराल थर्का जसले दुप्चीमा बस्नुहुन्छ, उहाँसँग मेरो सङ्गत छ। त उहाँले भन्नुहुन्छ जनता बाँच्न जसरी चाहन्छन् यहाँ, या नीति दलले होस् या होइन भनी राजाले राजाबाजीहरूलाई त हामी भन्छौँ हेलमेट लाएर हिँड्ने हो र राजाको छोराले सिरपेच लाउनेले भनेर जुन राजावादी मित्र भाइबन्धुहरूले भन्नुभएको छ, नभए युवक देशका कर्णधारहरूले भन्नुभएको छ, वादी र व्यक्तिको सपोर्टले यो गलत बोल्दै हुनुहुन्छ। किन सिरपेच यदि लाग्ने हो भने लगाएर देखाउ न। यत्रो 18 वर्ष के अरे? किन जनता एक गर्न नसक्या? किन धर्ममा एक र धर्ममा एक भएर राजा र योगीहरू अगाडि लिएर जान्छ? आज योगी धर्ममाथि चाह्यो भने भारतमा जाने? यो नेपालमा के 33 कोटी देवदेवताले बास गरेको देवभूमिका योगीहरू, यहीँबाट धर्म उत्पत्ति भएको यो नेपाल भूमिबाटको के यहाँ योगी छैनन्? भारतमा सल्लाह लिन जानुपर्ने, दरबार फुकाल्ने पनि 12 बुधे दिल्लीबाटै, फेरि सुधार्नु पनि 12 बुधे च्यातेर फेरि दिल्लीबाटै। कहिले काङ्ग्रेसले बुझाउनु पर्ने, कहिले कम्युनिस्टले बुझाउनु पर्ने। यही जनताले चाहिँ दरबार सकिता माओवादी प्रचण्ड भनेको ज्ञानेन्द्र भनेको प्रचण्ड भन्ने यही जनता हुन्, होइन? कि यो कुरालाई जनता यो होइन, यो हो, यो होइन, यो होइन,
राजा कोही कहिले पनि बोल्दैन। 4 जना सचिवले यो भनेको छ हाम्रो सरकारले भनेको भरमा राजावादी उफ्रेर कहिले जीवनमा यो नेपालमा आउँछ भनेपछि यहाँ जति पनि अहिले आन्दोलन गरिरहेछन् नि राजावादीहरू विभिन्न सङ्घ संस्थाको नाममा विभिन्न चाहिँ के को नाममा थुप्रै 100 भन्दा बढी संस्थाहरू छन् राजाको नाममा के छ यिनीहरू फन्डिङ हुन् यिनीहरूलाई पनि राजाले के हेरेका छन् कि अथवा सो इच्छाले गरिरहेछन् कि परिचालित छन् कि यो गर्नु आवश्यक छ छैन के भन्नुहुन्छ तपाईँ ती राजावादी भनौँदाहरूलाई भित्रबाट होस् या बाहिरी विदेशबाट होस् परिचालित व्यक्तिले सो परिचालन गरेको छैन यिनीहरूलाई सो परिचालनको अर्थ जतिपय यसमा फेरि कम्युनिस्ट काङ्ग्रेसबाट वाक्क भएर हिँडेका व्यक्तिवादी बनेको छन् कि त क्याम्पसबाट हारेर थाकेर विदेश जानलाई नसक्ने र यहाँ बाबुआमाहरूको अलिकति हुने खानी भएका मोटरसाइकल गाडी घोडा किनेर हिँड्न सक्ने यो फटाहरू भन्दा त राजा ठिक थियो भनेर बादी यो चाहिँ फटा यिनीहरू अल्पज्ञानी हुन् यिनीहरूले गर्दाखेरि भनेको शब्द चाहिँ मैले अर्को मिडियामा पनि बोलेको थिएँ राजा बिचरा योभन्दा 10 वर्ष अगाडि आउँथ्यो माओवादीले जङ्गल छिर्दाखेरि बाद भन्ने शब्द बोकेर आयो त्यो बाद ल्याएर जब प्रचण्डले त प्रधानमन्त्री भएपछि सबैले त्यही सिके आमै बाद भनेपछि त हामीले ठुलै बन्नु बाहिर छ राजालाई बादी बनाइदियो बाद भन्ने शब्द घप्प सिर्पे छोडेर आएकोलाई टाउकामा बाद हाल्यो अनि थच्चारेको थच्चारे अब छोराको ताल फेरि ए राजा भएपछि भोलि सिर्पेज लाएर गद्दीमा बसेर देश चलाउनु पर्ने राजवंशको सन्तानहरूले जनताले कुन दृष्टिले हेर्छन् भन्ने कुरो सोच्नु पर्दैन उहाँको त काण्डै काण्ड फन्डै फन्डा स्वदेशमा होस् विदेशमा होस् होइन हामीले पनि आँखाले केही देख्यौँ यो सानो कुरामा भएको घटना वीर घटनाहरू उहाँको गाडी मोटरसाइकलले बडाङ र बुडुङ पार्दै हिँडेको सामकोसी एरियामा किन भन्दा बच्चा पढाउन छाउनीमा लिएर जानुहुन्थ्यो मेरो गाडी त्यतिखेर चाहिँ 48-52 सालतिर मेरो गाडी गङ्गापुरतिर 1-2टा गाडीहरू थिए होइन त्यो अवस्थामा पनि यसो हेर्दाखेरि बाबा देशको राजाले अरूले गर्यो भने त यो नगरा यो गर्ने होइन भनेर बोल्नुको सट्टो बोल्न चाहिँ राम्रो कुरामा हुँदै नहुने उच्च सिङ्गल कुरामा चाहिँ गर्दै हिँड्नुपर्ने साथीभाइहरू पनि त्यस्तै बटुल्दै जानुपर्ने त्यस्तै साथीभाइले पनि सरकारले जे गर्यो ठिक गर्यो भन्ने नेपालकै सरकारले त्यस्तो गर्छ राजाकै छोराले त्यस्तो गर्छ भने प्रजाले के गर्छ र यो विश्वले यो देशलाई कसरी हेर्छ यो नेपालको बलात्कृत भएको छैन नेपाल भन्ने नाम धज्जी कसले उडाउन बाँकी राखेको छ भन्नुहोस् त भनेपछि हिजो पारसको जुन व्यवहार भयो त्यो विश्वले चाहिँ नकारात्मक रूपमा हेरिरहेछ अवश्य 2-4 हजार 10-20 हजार 3.5 करोड जनताले कुन दृष्टिले हेर्छन् के पारसले र राजा ज्ञानेन्द्रले आफ्नोलाई मात्रै सपोर्टरलाई मात्रै जनता मानेर हुन्छ त्यो पनि राम्रो नराम्रो जे जस्तै गर्दै गयो भने अन्तर्राष्ट्रिय सङ्घ अनि दुनियाँ सङ्घले हेर्छन् तसर्थ नेपालबाट विष्णु अवतार श्री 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 प्रजापालक विष्णु अवतार हुने हो भने र यावत ठाउँबाट हामीले यो नेपाल भूमिलाई मौलिकता धर्मसहितको राजाले प्रजालाई गर्नुपर्ने धर्म नीति र राजनीतिको बिचको समायोजन प्रजा र राजाभित्र भएको भित्रको मनमुटावको बिचको समायोजन र स्वदेश र विदेशभित्र कसरी यो देश बलाउने कसरी बन्दै लिएर गएर चाहिँ यो विश्वलाई देखाउने राम्रो विकसित बनाएर देखाउने भन्ने हो भने बिचको दुईटाको सम्मेलन गराउनको लागि धर्म सम्बन्धबाट जस्तै भारतमा योगी योगात्माहरूले राज्य चलाए जस्तै यो नेपालमा पनि योगीहरूले नै धर्म राजनीति अवश्य गर्दछन् हजुरलाई पनि स्वागत गर्दा अबको 3 वर्षभित्र योगीले देशमा राज गर्ने अबको 3 वर्षभित्र योगी भनेको हजुरहरूको समूहले हजुरले नै भन्न खोज्नु भएको होइन नि यसमा होइन यो कृपा किन भन्दा अहिले धर्म बाहेक अर्को केही पनि छैन धर्मद्वारा नै रचित भएको यो ब्रह्माण्ड संसार छ यसैले नेपालबाट हामीलाई सहयोग नगरे तापनि योगीहरूलाई नगरे तापनि आउनुहोस् महाराज जुन सिस्टम हामीले जुन धर्म पनि पढ्दै आयौँ एक धर्म दुई जात भन्ने तपाईँले यो जुन शब्द बोल्नुभयो यो शब्दको लागि म हजुरलाई स्वागत गर्नको लागि पुरस्कार सुद्धा म दिन चाहन्छु भनेर जस्तै जापानले होइन स्वागत गरेर जापान जाँदै हुनुहुन्छ धेरै धेरै बधाई छ यहाँलाई हजुर जापानले मलाई यो कसले बोलाएको छ त भन्नुहुन्छ भने यो अलिकति मलाई यो भनिदिनु पनि भन्नुभएको थियो हजुर हजुर यो भन्दै चाहिँ हिगासी कुनिनोमिया अन्तर्राष्ट्रिय पुरस्कार जापान हजुर यो जापानले गुरुको जुन यो शब्द छ होइन उहाँ पनि हुनुहुँदो रहेछ गुरुहरू र यसलाई लिएर गएर तपाईँको जुन यो शब्दलाई यो गर्नलाई हामी धर्मगुरु जापानमा ठुलो बमबारित भएको रहेछ पहिला होइन ठुलो ठुलो आर्मीहरू झरेको रहेछ त्यसमा चाहिँ उनीहरूले एउटा त गौर मान्दा रहेछन् भगवान् मान्दा रहेछन् भगवान्को नै साथी राखेर हाम्रो देशको सुरक्षा र फेरि पुनः हामीले यो
विश्वलाई चिनाउन सकौँ भन्ने एउटा सङ्कल्प त्यहाँको राष्ट्रपतिले पहिला खाएको रहेछ। त्यो सिस्टम अहिले पनि रहेछ र प्रत्येक वर्षमा अहिले उनीहरू जब सक्षम भएपछि एउटा पुरस्कार योगी या तपस्वी भगवानको सेवक गुरुहरूलाई दिने गरेको रहेछ। त्यस कारणले अनि यो मलाई जुन आउनु भएको थियो हाम्रो यो साक्य उहाँको जापानिज उहाँ स्कुल पनि रहेछ जापानमा र यहाँ पनि एउटा अफिस रहेछ। उहाँलाई नै मार्फत चाहिँ अनेक तरिकाबाट साक्यज्यूले हिजो आएर महाराज हजुरको यो हजुरलाई उहाँबाट यसरी धेरैदेखि पहिलेदेखि बोलाएको हो, अबको लागि चाहिँ ढिला नगरिकन जानुपर्छ भनेर राष्ट्रपतिसँग अलिकति बात पनि गराउनु भयो र उहाँले भन्दै हुनुहुन्छ यो धर्मको लागि हामी चाहिँदो सहयोग गर्छौँ भनिसक्नु भएको छ। स्टेट हिजै कुरा गर्नु भनेपछि उहाँहरूले तपाईँलाई राजनीतिमा आउँदा पनि एकसाट गरिरहनु भएको छ। एकदम यो किन भन्नुहुन्छ एक धर्म दुई जाति विश्व ब्रह्माण्डमा म मुसलमानलाई दाजुभाइ बनाउने वाला छु। यावत खै यो मानव एक हो म्याडम, सृष्टि एक धर्म दुई जात मेरो सत्ययुगमा भएको कुरा। यो आफ्नो प्रान्तमा कोही काला भए, कहीँ गोरा भए, कोही भाषाले अलग भए, कोही भेषले अलग भए, कोही नाक चेप्चा भए, कोही नेप्टा भए, यो त मानवै हुन् नि सबै होइन र? यानि कि नर हुन् नारी हुन्, यो पृथ्वीमा भएका यो आफ्नो भेषले आफ्नो देशले प्रान्त देश अलग अलग भए तापनि शब्द र सिस्टम त सबै लोकलाई एउटा चाल्छ नि, एउटै लाग्छ नि। यो एउटा लाग्नको लागि जस्तै उहाँले यो पनि राख्नुपर्छ, अमेरिका पनि यही चाहन्छ एक धर्म दुई जात, एक धर्म दुई जातमै सिस्टममा चल्छ, तर ऊ धर्मको नीतिमा चल्न चाहन्छ, नेपाल जस्तो टाढा होइन होइन। यो भन्दै म मातृभूमिको प्रेमीद्वारा यो नेपाल भूमिबाट जुन हिरोसिंगामा त्यहाँ बम बारुद भएको थियो त्यहाँबाट एउटा कुन धर्मगुरुलाई हामीले पुज्दैछौँ भनेर उहाँले पनि बोलाउनु भएको छ। यसको लागि हजुरहरूलाई पनि स्वागत र विश्व ब्रह्माण्डमा फैलियोस्। उहाँले भन्नु भएको थियो गुरु हजुरले यो च्यानलमा हाम्रो बोलिदिनुहोस् भन्नु पनि भएको कारणले मैले यो बोलेको हुँ होइन, नत्र किन अहिले बोलिहाल्नु ठिक छ र भन्दा होइन गुरु हजुरको उहाँ इमेल पुगिसकेको छ, उहाँबाट प्रमाणहरू आउँछ, आएपछि लिएर जाने हो मैले होइन, यसलाई बोलिदिनुहोस् यो नाम अलिकति हालेर बोलिदिनुहोस् भनेर साक्यज्यूले भन्नुभएको कारणले हजुरले बोल्नुभयो। उहाँलाई चाहिँ अब जापान सरकारले एम्बेसडर नेपालको लागि यो जापानमा तपाईँ एम्बेसडर हुनुभयो भने नेपाल बनाउने पैसा तपाईँको आदेशमा हामी जति पनि दिन सक्छौँ भनेर त्यस्तो विश्वासिलो नेपालको व्यक्ति त्यस्तो विश्वासिलो पनि छन्। हेर्नुहोस् अब त्यो विश्वास यति गुमाइसक्यो यो नेपालले। अबको 2-4 वर्षमा त हामी नेपाली हौँ भनेर कतै जाँदाखेरि तिमीहरू फटा देशको मान्छे, राजनीति देश शोषक या बलात्कारी देशको मान्छे, कानुनको ठेगाना नभएको यो देशको मान्छे भनिदियो भने यो नेपालीको बेइज्जत कहाँ हुन्छ? पक्कै पनि तपाईँलाई सुन्नेहरूले पछिल्लो समय यो पनि भन्लान् नि फेरि राजनीतिमा आउनको लागि चाहिँ अगोरी बाबा शिव अगोरी बाबा यसरी बोलिरहनु भएको रहेछ भन्लान् नि, तपाईँ राजनीतिमा आउन चाहेर बोलिरहेको भन्लान् नि त। फेरि राजनीति कुटनीति वेश्य नीतिले मेरो आमा धरतीको धर्मको बलात्कार हुँदा मेरो दिदीबहिनी आमाहरू जुन घरमा जन्मियो त्यो घरमा बलात्कृत हुँदा यस्तो अवस्थामा राजनीति भन्ने वस्तुले देशलाई ढुङ मचाएको देखा राजनीतिको अन्त्य गर्न म धर्मनीति लिएर आएको। राजनीति अन्त्य गराउन धर्मनीति लिएर हजुरले यो कुरालाई अलिक प्रश्न पारिदिनु होला। अब देशमा राजनीति दलीय नीति बन्द गराउनको लागि 2007 सालबाट 2077 सालसम्म आउँदा जिन्दाबाद र मुर्दाबादले भित्रिएको यो देशलाई आरोह अवरोहले अहिले कहाँ पुर्यायो? कसरी हजुरले भनेको कुरा कसरी सजिलै चाहिँ मान्ला नि त मान्छेले? माओवादीले 10 वर्ष युद्ध गरेर उसले 5 वर्ष आफूसँग भोग्नै नभइकन चट फर्कायो, यानि कि सखाप भयो। मेरो त शब्दको तीर छ एक धर्म दुई जात। नेपालबाट सुकेर दिँदैन, जापानबाट बोकेर आउँछु। स्टेट छ म्याडम, किन यो धर्मको नीतिका गुरुहरूलाई पनि नेपाल भूमिबाट म शास्त्र गर्न चाहन्छु कि मेरो धरती बोक्ने धर्म कुन हो? तिमीहरूले हिन्दूबाट सनातन बन्यो भने सनातन कहाँबाट उत्पत्ति भयो? मेरो खोजाइ हजुर अहिले नेपालमा बसिरहनु भएको छ भने यो नेपाल हुनुभन्दा अगाडि यो नेपाल भूमिको नाम के थियो? यो विश्वले खोजिरहेको र वैज्ञानिकले खोजेको वस्तु पनि हो। जुन धर्म भन्ने वस्तु कहाँबाट उत्पत्ति भयो त्यो धातु? हजुर अहिले 50-60 किलोको शरीर मेरो अगाडि दृष्टि भएर चाहिँ अगाडि सामने हुनुहुन्छ, तर तपाईँको यो 50-60 किलो बोक्ने शरीर त नदेख्ने आत्माहरि हो नि। जुन त्यही वस्तुलाई खोज्दाखेरि हामीलाई के भन्छ त भन्दा बाबु मेरो धरतीको नाम यहाँ राख, बाबु यो अरूको राजा नभइकन नेपाल भूमिको सनातनी राजा तिमीले बनाऊ। यो हामीलाई पृथ्वीनारायण शाहको आदेश पनि हो र यो धर्मको आदेश पनि हो। त्यसैले त धर्मको रक्षा योगीले गर्न आयो, जोगीले गरेन। राजाले प्रजाको मन जित्न पर्ने ठाउँमा प्रजामाथि शासन गर्न लाग्यो, अब राजालाई धर्म ज्ञान सिकाउनु पर्यो। वेद बेच्ने ब्राह्मणले वेद बेच्यो, नासाले बगटम थिच्दाखेरि चन्द्रमामा रकेट पुर्याउँछ। ब्राह्मणहरूले
धर्मलाई बेचेर शासन गरेर बाहुनवादको सिस्टमले जातित्व र धर्म लिएर गएर यहाँ कुस्ती खेलाएर भोट ब्याङ्क बनायो। मन्दिरका पुजारीहरूको त कुरै नगरौँ, भित्रको अस्तु र अमूल्य बाहिर विदेश डुप्लिकेट भित्र राखेर पुजारी भएर ढ्याङ्ग्रो ठटाकै छन् र आफ्नो व्यापार र राजनीतिको प्रसङ्गमा गएर जाँदैछन्। यो अवस्थामा देश आएको देख्दा आमूल परिवर्तन गर्नको लागि नवयुवकहरूलाई, अब थोत्रा बुढापाका होइन, नवयुवकहरूले देशलाई काँधमा लिएर जसले बलात्कार गर्छ टुडी खेलमा ल्याएर झुन्ड्याउने सिस्टम, एउटालाई झुन्ड्याएपछि त्यसै आफै कानुन बन्छ। जहिलेसम्म यो बलात्कारी र भ्रष्टाचारीलाई छेक्ने कानुन बन्छ, जसले बनाउँछ उनीहरूलाई कानुन लाग्दैन। भनेपछि यो सम्पूर्ण व्यवस्थै आमूल परिवर्तन, आमूल। कसरी र कहिले परिवर्तन हुन्छ त त्यसो भए? दशम अवतार प्रभु कल्की रूप धारण आउँदै नआउने बुद्ध कसैले सोचेको थिएन। नवतारमा बुद्ध आएर विश्वमा शान्तिको दीप फैलाएरै गए, यानि कि धेरै धर्मावलम्बी बनाएर गए। तर लुकी लुकी अपराध गर्नेलाई त आफ्नै ठाउँमा दण्ड दिने छँदैछ, किनकि यसलाई दैविक दण्ड भनिन्छ। भौतिक दण्ड अहिले हजुर र मैले केही गरेकोमा भौतिक दण्ड तुरुन्तै मिल्छ भने दैविक दण्ड अदृश्य रूपले मिल्छ। अहिले दरबारलाई लागेको अदृश्य दण्ड पनि यही नै हो कि भित्रको कुरालाई सबै गुपचुपमा राख्नु, जनताले जे भन्छ त्यसलाई सरेन्डर गरौँला, म चाहिँ मुखमा छेडी केमा पानी भने जस्तो चुप्पा लगाइरहने। उसले पनि गरेन, उसले पनि गरेन, उसले पनि गरेन, नगरे दरबारमा कसले गर्यो त? राजा स्वयंमै आफू चिन्न चाहँदैन, उसले बेला के आउँछ, जनता अब तिमी राजनीतिकर्ता हो मलाई यसो गर्ने, यस्तो पनि गइ हुन्छ। सरकारको छोराले गरेको पारा बन्छस् भने म जस्तो यसरी बन। उहाँले एउटाले हेलमेट लाएर नहिँड्दाखेरि अरू जनताको छोराहरू पनि सबै के पारसले राजाकै छोरा पनि हेलमेट नलाँदै भन्नु खोजा हो। त्यसले नराम्रो विकृति के निस्किन्छ भन्ने कुरो थाहा हुँदैन। लक्षिलो उहाँले त एक्सिडेन्ट भए पनि केही नहोला, हातखुट्टा भाँच्यो नि केही नहोला, धन सम्पत्ति थुप्रो होला, केही फरक नपर्ला। र उहाँ र यो भनेर जाने उहाँको प्रसङ्ग पछाडि जाने भाइ साथीहरूलाई नि हेलमेट नला पारसको ग्याङ जतिले भन्न खोजेको होइन नि। आखिरी यो दण्डमाथि दण्ड फैलाउने काम किन गर्छन् त भन्दा सब कुछ काला छ यहाँ। किन दरबारभित्र पनि कङ्ग्रेस र काङ्ग्रेस भने जस्तो एउटै काङ्ग्रेस पनि उयो पौडेल र देउबा भने जस्तो अब यहाँ पारस बन्ने कि हिरेन्द्र बन्ने कि ज्ञानेन्द्र बन्ने कि अनि बल्ल बन्न लाग्यो भने एउटाले उपद्रव गर्ने कि बन्ला कसरी कि सोच के हो त भन्दा सबै सुरा र सुन्दरी नसा। यसले गर्दा अस्तव्यस्त भएको दरबारदेखि संसदसम्म कृष्णबहादुर मोराको कुरा लिनुहोस्। आजकैसम्म कि नेपालमा कुनै बलात्कृत सभामुख थियो? यो लोकतन्त्रले के ल्याएन म्याडम? धेरै नौला कुरा ल्यायो। यो नौला कुराले चाहिँ के गर्यो त देशलाई भन्नुहुन्छ भने कति विखण्डन। हेर्नुहोस् त बलात्कृत भएर मरिने न्याय पाउँदैन, तर जो बलात्कार गर्छ ऊ प्लेनमा चढेर हिँड्छ। यस्तो पनि नेपाल भूमिकोलाई आमूल परिवर्तनको अर्थ यही नै हो। वैदिक योगी सत्य सनातन धर्म नेपाल एक धर्म दुई जात श्री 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 प्रजापालक विष्णु अवतार यहीँ गरेर रोकिन्छ अहिले यो कि त्यो अवस्थामा आरो अरो अब्रो होइन। नेपाल भूमिको शिर उच्च बनाएर वैदिक योगी सत्य सनातन धर्म एक धर्म दुई जात नेपालले गर्न चाहन्छ कि यही नेपालीले गएर जहाँबाट झगडा भयो विश्वमा त्यहाँबाट चाहिँ गराएर ल्याउँदा यो नेपालको शिर के होला? यहाँ हो च्यालेन्ज मेरो। किन मान्दैनस्? विश्वलाई अन्तबाट गराएर ल्याउँछु। जुन ठाउँमा जात र धर्मको दण्ड छ त्यहाँबाट यो गराएर ल्याउँछु। अनि धर्मको नीति भगवानको पालादेखि नै धर्म नीतिद्वारा देशको प्रजाहरूको र प्राणीहरूको भलो भएको छ। राजनीति भन्ने शब्द भनेको यो धरती लुट्ने शब्द हो, यानि कि यो बिना लगानीको खेती हो। म अलिकति बोल्न जान्ने भएँ 10-8 जना मेरो आउरे बाउरे धुपोरे बनाई मेरै पार्टीमा लिएर गएर एउटा पार्टी खोलेँ, देशलाई ठग्ने र शोषण गरी सिस्टम बसालेँ। भनेपछि विश्व नै अहिले त्यस्तै छ त, राजनीतिमै चलिरहेको छ। विश्व आमूल परिवर्तन गर्नुपर्ने छ। त्यही राजनीतिको ढङ्गले हेर्नुहोस् न, युद्ध अब चाइना र अमेरिकाको या भारतको या पाकिस्तान र भारतको के अमेरिकाको, यही राजनीतिको यावत विश्वमै नेपाल मात्र होइन म्याडम, यो मेरो नेपाल त जतिखेर पनि हुन्छ। त्यही भएर म जहाँ क्रान्ति भएको छ त्यहाँबाट चाहिँ गराउन लान्छु। म नेपालको झन्डाले मैले गराएको भनेर आउने गर्छु। किन यो मेरो नेपाल त मेरो आफ्नो भात खाने थाल हो नि। यो जतिखेर सफा गर्न पनि सक्छु नि म होइन। म जुन ठाउँमा लडेको छ नि म त्यहाँ गएर शान्ति गर्न चाहन्छु। त नेपालले टेरेर मानेर त म हिन्दूवादी नै बन्ने भए होइन, वाद नै बन्ने भए, धर्मवादी नै नबन्ने भए। धर्मवादी भन्यो नि भर्खर भनिहालेँ व्यापारी बन्ने भए
होइन आखिर धर्मले त व्यापार गर धन कमा भन्दैन होइन धर्म गर यो धरतीको रक्षा गर र धर्मको बन्धनमा रहेर बाँच्ने आधार खोज भन्छ यानि कमाएर राखेर अरूलाई शोषण गर भन्दैन तसर्थ आमूल परिवर्तन गर्नको लागि अब पूर्ण रूपले नारी शक्तिहरू देवी शक्तिहरू र दैविक शक्तिहरू जगजागर गरेर यो पृथ्वीमा शान्ति गर्नको लागि अगाडि बढेको छौँ भन्दै राजनीति प्रसङ्ग हाम्रो द्रष्टाले हाम्रो हिसाबले जति देख्छौँ त्यो देख्छौँ ज्ञानको प्रसङ्गमा त मैले बारम्बार भनेको छु नेपाल भूमिबाट वैदिक योगी सत्य सनातन धर्मका गुरुले गृहस्थी वानप्रस्थान मुक्ति सन्यास र ब्रह्मचर्य यी 4 धर्म क्षेत्रीय ब्राह्मण वैश्य शूद्र यी 4 जना अथर्ववेद सामवेद धनुर्वेद ऋग्वेदका यी ज्ञाता सतयुग त्रेतायुग द्वापरयुग कलियुग या सर्वब्रह्माण्डको ज्ञाताहरूलाई नेपाल भूमिबाट शास्त्र गरेर पूर्ण नेपाल भूमि यो रहेछ भनेर चिनाउन चाहन्छु तपाईँको उद्देश्य यही हो होइन हजुर भनेपछि भोलि गएर हामीले तपाईँलाई देश चलाइरहेको देख्न सक्छौँ अवश्य अवश्य यो बिचमा एकचोटि सत्ययुग आउनेवाला छ यो सत्ययुग आएको बेलामा अवश्य हामी यही गर्नको लागि आजसम्म कुनै राजनीतिक दलको पार्टीमा नलागेर तपस्याको पार्टीमा लागेर तपस्या साधनाबाट धरतीलाई यानि कि भूको भार हटाउनलाई बारम्बार यदा यदा हि धर्मस्य ग्लानिर्भवति भवति भारतम परित्राणाय साधूनां विनाशकाय च दुष्कृतम यहाँ साधु र जोगीले नै धर्म बेच्न थाल्छ तब अर्को योगी यस्तो निस्किन्छ सबलाई मिलाउनको लागि त्यही भनेर निस्केको छु योगी द्रष्टा योगी हुँ यानि कि पृथ्वीकै आरोह र एक म भविष्य द्रष्टा हो हजुरको जुन भविष्यको कुरा गर्नुभयो बाँकी जीवन तपाईँको भविष्य कुन स्टेपले चल्छ यसमा नभइकन अहिले म भनिदिनेवालै छु होइन किन भन्नुहुन्छ नि पृथ्वीको भविष्य मलाई थाहा छ मनुष्यको भविष्य त अवश्य थाहा छ अब अहिलेको सरकारको भविष्यवाणी गरिदिनु न त देउबा कति लामो समयसम्म रहन्छ यिनको त मैले अर्को च्यानलले भनेको छु दिन र महिना भनेको छु होइन वर्षको कुरै नगर्नुहोस् दिन र महिना हो सायद यो 30-35 दिन पनि नजाला जस्तो भइसक्यो के हुन्छ यस पछाडि उहाँले मिलाउनलाई पहिल्यै भनेको थिएँ मैले उहाँले प्रचण्डलाई राष्ट्रपति बनाउनु भयो खेलले त उहाँले जे खेलेर पनि अब यो चाहिँ महाअभियोग लगाएर राष्ट्रपति हटाउने वातावरण बनाएपछि उहाँले काङ्ग्रेस टिकाउने भनेको चाहिँ माओवादी प्रचण्डलाई राष्ट्रपति बनाएको भए वामदेव ख्यालेहरूदेखि लिएर सबै मिल्थ्यो मात्रै उहाँलाई अहिले दुईटै कुरा गर्न ल्याएको हो एमसीसी पास गराउन हिन्दू सम्राट बनाउन एमसीसी पास हुन्छ फेरि त्यही कुरा गरेँ मैले एमसीसी पास अहिलेदेखि होइन पहिलादेखि खाइरहेछन् यिनीहरूले निर्वाचनमा चुनावदेखि लिएर जङ्गलमा छिर्ने पैसा सुत्दै एमसीसीकै आएको छ होइन त्यो एमसीसीको पैसा यिनीहरूले यति अहिले मैले पहिले भने एमसीसी पास भयो भने जनताले नेता मार्छ एमसीसी पास भएन भने अमेरिकन सेनाले नेता मार्छ पहिला प्रचण्डलाई मार्छ शेरबहादुरलाई नजरबन्द बनाउँछ पास भयो भने पास भएन भने अमेरिकन सेनाले यिनीहरूलाई क्याप्चरमा लिइ नै हाल्छ भयो भने अब भयो जनताले यिनीहरू प्याउ 2-4 दिन कराउँछ कराएपछि अब पास भयो भने एकचोटि गृह उता निस्किन्छ यो चाइना पनि छ जनता उफ्रिन्छ अनि उसले राजावादी घोषणा गरिदिन्छ राजावादीहरूले शेरबहादुर देउपाको जय जय हाम्रो राजा घोषणा भयो हिन्दू राष्ट्र जय भनेर उफ्रिन्छ वादीहरू जुन छ नि हुलहरू अहिले त्यसको एक अंश पनि हुनसक्छ पारसको हिजोको झड्कारो किन भन्दा यहाँ जसरी राजनीतिहरूले गेम खेल्न थालेको छ यिनीहरूले नि एउटा गेम खेले योभन्दा अगाडि हेमानी भर्खर अमेरिका गएर आउनु भएको छ किन आइएस चलाउने र विदेशी सेनाद्वारा दरबार कसरी घेर्नुपर्छ राजनीतिक टेबल कसरी घेर्नुपर्छ जनता उब्रियो भने कसरी किन्नुपर्छ भन्ने कुरो दक्षिणपन्थीलाई राम्रोसँग थाहा छ हिमानी अमेरिका गएर त्यो कुरा उ गरेर आउनु भएको छ यसैले त भन्दैछु अहिले भए नभए तापनि मङ्सिरको पहिलो हप्ता हिन्दू सम्राट घोषणा हुँदैछ नेपालमा को हुन्छ हिन्दू सम्राट हिन्दू सम्राटमा अब त देख्नु भएको छ नि पारस हुने कि ज्ञानेन्द्र हुने कि तिनजनाको कम्पिटिसन छ फेरि मैले भन्न जनता के चाहन्छन् उनीहरूको घरभित्रकै कुरा गरेर सरकार हाम्रो ज्ञानेन्द्रै चाहिन्छ भन्न कोही जनता सकेकै छैन उनीहरू जनता भाग लागिरहेछन् जनताले भाग लागिरहेछन् पारसवादीले पारस ल्याउन चाहन्छन् हिरेन्द्रले अब होइन जनताले पत्याएको छ नि हिरेन्द्रले ल्याउन चाहन्छन् फेरि अर्को वादी छन् ज्ञानेन्द्रलाई राजा बनाउने हिरेन्द्रलाई चाहिँ राष्ट्रपति बनाउने यी अर्को ग्याङ छन् यहाँ हेर्नुहोस् है भन्दा यिनीहरूले के सिके त भन्दा राजनीति काङ्ग्रेस कम्युनिस्ट माओवादीले कस्तो खेल खेलेर जनताको दिमाग भुट्न सक्छ त्यस्तै खेल खेलेर अनेक ढङ्गकाहरू चाहिँ यो
विकृति विसङ्गतिहरू पनि डगडगाएर कता बाउला जनता। राजा छोराले हेलमेट नलाएको कुरै सिरपेद लाउनेले पो सिरपेद लाउँछ त हेलमेट लाउनेले पो हेलमेट लगाएर ल सिरपेद लाउने राजाको छोरे त म राजा छोरो भनेर ल हिँड त सिरपेद लगाएर एउटा ती पुच्छन् जनताले, ती सम्मान गर्छन् जनताले। अनि फेरि ज्ञानेन्द्रले मैले 2062 जनतालाई दिएको राजदण्ड र सिरपेद मेरो खोइ भनेर खोज्न सक्यो बोलेको छ होइन। यसको अर्थ के छ त भन्दा सब काला आयो जसरी हुन्छ जनता मार्न चाहन्छ, सबैको खेल जनता मार्न चाहन्छ। यसको हुइपमा मैले यो पनि बोल्छु किन हामी धर्मको लागि नै मर्न आएको हामीलाई पापको डर छ एउटा, कसैको डर छैन। फेरि पनि भन्छु हामी त 3-4 चोटि चिठी चाहिँ पठाइदियौँ हामीले यो सम्बन्धले परिवार तपाईँको दरबार घरको परिवार हामी मिलाइन्छौँ, हामी तान्त्रिक हौँ दैविक शक्तिद्वारा मिलाइन्छौँ। हाम्रो चिठी उहाँको सचिवहरूले फाल्नु हुँदो रहेछ, भेट्न नदिने, चिठी नै नदिने। किन भन्दा यो दरबारभित्र मिल्यो भने जनता त यही कुरो बन्थ्यो नि त होइन। जब परिवार दरबारको परिवार सधैँ एक दिन हाम्रो राज्यको परिवार राजाहरू एक ठाउँमा भए है, अब त सबै एक ठाउँमा। बाउको कुरा छोरा नखाने, छोराको कुरा बाउले मन नपर्ने। ज्ञानेन्द्रको सेक पछाडि को राजा हुने यो देशमा? फेरि चुनाव गर्नुपर्ने कि चोर राजनीतिक दलहरूले के गर्लान्? विदेशीबाट बनेको राजा, विदेशी धर्मले बनाइदिएको, नेपाली जनताले बनाउन नपाउने यस्तो अवस्था कहिले आउने हो? त्यस कारणले राजा मैले बारम्बार भन्थेँ ए भाइ यो भाँडोको यो बिँड तातेर हुनेवाला छैन, भाँडो तात्नुपर्छ। जनताले चाहे म अब बाहिर आएँ, हिजोको गल्ती गला के हो जनताले मलाई क्षमा दिए, नदिएको भए म आमा धरतीसँग क्षमा मागेर राष्ट्रिय एकी लाउने छु। नेपालका देवगुरुहरूको चाहिँ आदेशमा रहेर धरतीको बन्धनमा रहेर म नेपालमा चाहिँ प्रजामाथि अब सत्ता अगाडि लिएर जान्छु भनेर न ऊ बोल्छ, बोल्दैन। किन भन्दा अब फेरि यो विज्ञहरूका कुरा आउँछ, सरकार भएपछि बोल्न हुन्छ त बोल्न हुँदैन। ले त्यसमा सरकार भएपछि ज्यान मार्दा पनि चुप लागिरहने, हत्या हुँदा नि चुप लागिरहने, भट्टाचाँ हुँदा नि चुप लाग्ने, गुटुचु हुँदा नि चुप लाग्ने। राजा चाहिँ जनताले भनिदिनु पर्ने। विदेशीले धर्म मार्दा नि टिकुन्ने, जामे मस्जिदमा गाई काट्ने, दरबारको अगाडि तुलाचाको मन्दिर हुनुपर्ने ठाउँमा जामे मस्जिदमा गाई काट्छ हिन्दू राजाको घर अगाडि, त्यो पनि चुप लागिरहनु पर्ने। जनताले जे गर्दा नि चुप लाग्ने। राजाको छोरो स्म्या खाएर हिँड्दाखेरि चुप लाग्नु पर्ने, हेलमेट लगाएर हिँड्दाखेरि नलाउँदाखेरि चुप लाग्नु पर्ने, मान्छे मार्दा हिँड्दाखेरि जे गर्दा नि हुने। त्यही त कम्युनिस्टकोले नि सिक्यो, काङ्ग्रेसले सिक्यो, माओवादीकोले सिक्यो। अहिले त उहाँहरूको बैठक भनेको कस्तो ठुला ठुला होटेलहरूमा 5 स्टार होटेलमा गफ गरे भन्दा विप्लवको छोरासँग राजाहरूको यिनीहरूको ग्याङ, अब गुन्डा ग्याङ कसरी हुन्छ? जनता मान्छ नमाने बन्दुक तेर्छ नि। जनताको हित र प्रेम जितेर राजा बन्ने कि जनतामाथि शासन र थर्काएर राज्य चलाउने? यसको अर्थ यो छिडिक राजा बन्न खोज्नेहरू, छिडिक मात्रै म भोग गरेर फेरि जे होला होला भन्नुहरू, दरबारले एउटा संस्कारको सिकाउने नजान्दा र सिकाउने गुरुहरूको कुरा दरबारले नसुन्दा आज दरबारले धर्मको पाप बोक्नु परेको छ। यसैले त बारम्बार भन्थे हिन्दू धर्मलाई यो धरतीको पाप छ, राजालाई राजसंस्थालाई गौमाताको पाप छ, शराब छ। किन? दरबारको अगाडि जामे मस्जिद छ। हजुरहरू पनि एउटा नेपाल भूमिमा जन्मेका व्यक्तिहरू, त्यो त राजाले बनाएको होइन नि, फेरि त्यो मस्जिद त धेरै वर्ष अगाडिको भन्ने। यसको इतिहास हजुरलाई अलिकति थाहा छैन। अब फेरि यसको लागि पनि मैले कुटेको थिएँ। तब यो प्रतिशोधको भावना जतिखेर राणाले शाहलाई लखटे नि, भारतमा गएर ढुके नि, त्यतिखेर राणालाई पराकाष्ठ गर्नको लागि भारतबाट मुसलमानहरू आए साथमा। हजुर, राजाको साथ लाएर राजाको सारलाई चाहिँ साथ दिएर राणाहरूलाई हराउनको लागि यिनीहरूले बलबुतो सहयोग गरे। त्यो बापत राजा आफैले चाहिँ यहाँ बस्छ। कुन राजाको पालामा बनेको त्यो मस्जिद? यो पृथ्वीनारायण शाहको पालाबाट अर्को कुन चाहिँ राजाको पालाले बसालेको छ यो। अनि यो इतिहास हामी ज्ञान दृष्टिले हेर्छौँ होइन। यो आजको दिनसम्म पत्रिका हेरेको छैन हामीले होइन, र समाचार पनि हेर्दैनौँ। यस्तै यस्तै कुराहरू यो भजन कीर्तन यस्तो हेर्छौँ र हामी जे आधार बोल्छौँ दैविक शक्तिको आधारले बोल्छौँ। यो पनि दैविक शक्तिको आधारले बनेको हो मैले कि यो नेपाल भूमि हुनुभन्दा अगाडि नेतापाल भन्ने थियो। होइन, अनि यो नेतापाल हुनुभन्दा अगाडि यो भूमिको नाम फेरि मुक्ति सोपन थियो। यो चाहिँ पढ्नु भएको छैन होइन, यो हामीले मुक्ति सोपन हुनुभन्दा अगाडि यो भूमिको नाम तपो सपन थियो। यो त्रेतायुगको कुरा। जब यो सत्ययुग थियो त्यतिखेर यो भूमिको नाम सत्यवती थियो। त्यही सत्यवतीको बाउ आमाको एउटै छोरो हो मुसलमान। यसै कारणले मुसलमान हाम्रो भाइ हो, ऊ हत्या हिंसा नगर, हाम्रो भाइ हो। मेरो भइदियो कि सत्य सनातन धर्मको
3टादेखि 4 नियम छ एक धर्म दुई जातको हो। हत्या हिंसा नगर्नु, दुराचार बलात्कार नगर्नु, अत्याचार कोही माथि नगर्नु, यति हो मेरो एक धर्म दुई धर्मको नीति। यस कारणले यो पृथ्वीमा यावत ईश्वरले गरेको सृष्टिहरूलाई आफ्नो काल र आयुसम्म बाँच्नको लागि अधिकार दिनको लागि एउटा दैवको शक्ति र अधिकार बनेरै आएको छु होइन। किन गर्दा या त राजा भएपछि शिकार खेल्न पर्ने, छोरा सुन्दरीको रमाइलोमा चल्नु पर्ने, नसामा नाच्नु पर्ने, प्रजाहरू भनेको जेसुकै होस्, धन कमाएपछि त्यही गर्नुपर्ने, यही हो नीतिको नियम। यो संसारबाट छोडेर के जाने, जम्मै त सागरमै गएर बिलाएका छन्। तसर्थ यो तत्त्वदर्शीहरू के भन्छ भन्दा राम राज्य, शान्ति राज्य, न्याय राज्य सबैले हाम्रो दाजुभाइ हो भनेर बाँच्न र जातको दण्ड र धर्मको दण्ड बन्द गर्नुको लागि राजालाई शुद्ध गरेको गल्ती कलाचारलाई यज्ञ एघातमा गरेर पृथ्वीमा फेरि भइरहेको यावत भाइरसहरूलाई शुद्ध प्रभु जहाँबाट आयो त्यताबाट जाऊ अब भन्नको लागि मैले यो सायद सबैको साथ सहयोग पुग्यो भने यो 78 सालको अन्तिममा मैले पशुपतिनाथबाट लामो ठुलो यज्ञ लगाउँछु। विश्व ब्रह्माण्डमा भएका ज्ञाता गुरुहरू सबै धर्म सम्प्रदायका मठाधी पीठाधी महामण्डलीहरू मेरो नेपाल भूमि नै पहिलो मूल धर्म हो, नेपाल भूमि नै विष्णु अवतार प्रजापालक राजा हो। यो अवस्थामा गर्नलाई राजाले यो गरे, धर्म गुरुहरूले यो नेपाल भूमिबाट धर्म मौलिक सिकाउनलाई वैदिक योगी सत्य सनातन धर्म मेरो धरती बोक्ने धर्म बोकेर आएँ मैले भनेर यो नेपाल भूमिलाई एउटा उच्च स्थानमा राख्नको लागि सानो उमेरदेखि नै लागि परे। अब फेरि यो अवस्थामा आएपछि बारम्बार भन्नुभयो धरतीले, बाबु अब तिमी चुलाएर नबस, विराज्यको मुलुक पनि हुनुहुन्न, राजा सहितको मुलुक पनि हुनुपर्छ, राजाको वंशहरूले जुन गल्ती गरेर आएको छ त्यो सुधार्नको लागि तिमी अगाडि बढ। मलाई यही आदेश भएको छ। अगर उहाँहरू सुधेरेर आउनुहुन्छ यही हो वैदिक योगी सत्य सनातन धर्म नेपाल एक धर्म दुई जात श्री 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 नेपाल भूमि रक्षक विष्णु अवतार। ओके बाबाजी, भोलि यसमा जनता हजुरहरू पनि हुन सक्नुहुन्छ जुन हृदय लिएर माटोलाई शपथ खाएर नेपाल भूमिलाई रक्षा गर्न सक्नु भनेर आउनुहुन्छ। विष्णु अवतार भनेको छु मैले। त्यसमा ब्राह्मण योगी या कुनै पनि जातका एक धर्म दुई जात छ मेरो है फेरि सिस्टम होइन, यही नै छ। तर त्यो सिस्टमका यो भूमिलाई शान्ति गराएर अब राजाले चलाइने यसरी चलाऊ भन्नको लागि हेर्नुहोस् अहिले त सेना तपाईँ चलाउने त होइन, देश हामी मार्गदर्शन गर्ने तर देश चलाउने चाहिँ होइन। हेर्नु त राजाहरूको पनि त पहिला त जनक राजाको गुरु पनि त ऋषिमुनि थिए होइन होइन, रामका पनि त ऋषि गुरु थिए, ऋषिमुनिहरू थिए। आज नेपाल भूमिको राजा नेपाल भूमिको योगीहरूको कुरा नसुनिकन कहाँ जानुपर्ने के यो नेपाल भूमि यस्तो भूमि हो जसले गर्दाखेरि भारतको शुद्ध आर्य तपोभूमि भन्छ होइन। यस कारणले यो उहाँले गर्नु भनेको हाम्रो नेपाल आमाको धर्मको शिर झुकाउनु हो। यो शिर हो भने भुडी भारत हो होइन। यसैले यो वैदिक भूमि हो, तपोभूमि हो, बुद्धले बुद्धत्व प्राप्त गरेको भूमि हो, वेदव्यासले वेद लेखेको भूमि हो, राष्ट्रदेव पिता पशुपतिनाथले रक्षा गरेको भूमि हो, पूर्वमा टिस्टा पश्चिममा काँगडा काली कर्णाली भेरीले रक्षा गरेको यो भूमि देवभूमि अमृतमय भूमिका विष्णु अवतार राजा के नेताभन्दा तलमाथि छन् र उहाँ पनि कहीँ केही कम छैन। अघि नै मैले भने काले गोरे च्याम्टे प्याम्टे मध्येमा सबै फटा भई यो चाहिँ अलिकति के गर्छ कि भनेर अलिकति जनताले आशा पलाउने ठाउँ। कुनै संविधान काम लाग्दैन हामीलाई, कुनै नीति काम लाग्दैन हामीलाई। फेरि पनि भन्दैछु राजनीति दलीय नीति बन्द बनाएर धर्म नीतिद्वारा किन आयो त धर्मगुरुहरू भन्दा राजनीति दलीय नीतिहरूले यो देशलाई फोहोर बनायो, बलात्कार गरायो, धर्म बेचायो, कसैको सुरक्षै दिन सकेन। या राजा होस् या राज्य होस् या धर्म होस् या नारी होस् या वृद्ध होस् या भूमि होस् या उनीहरूले बनाइदिएको नीतिको नियमलाई विकास गर्नबाट होस्, केही नगरेको अवस्थामा अब धर्मद्वारा सबक सिकाएर दलीय नीति बन्द गराएर एक धर्म दुई जात हेर्नु होला। एक शब्दमै निर्वाचनमा यिनीहरू गाउँ गाउँ गएर भोट र नोट साट्ने होइन कि हामी हजुरहरूकै मिडियाद्वारा यही मिडियाद्वारा या पत्र पत्रिकाहरूद्वारै हामी
सार्वजनिक बोलेकै भरमा हामी एक ठाउँमा ल्याउनेछौँ किनकि अहिले धेरै जस्तो हजुरहरूको मनमा नि खट पर्छ देशमा उत्खनन भइरहेकै यो जात र धर्मकै द्वन्द्व हो पक्कै पनि र हजुरसँग अर्को विषयमा कुराकानी गर्छु यो विषयलाई आज यहीँ थन्काउँ हस् शिव सङ्कल्प वस्तु हजुरको नि यहाँसम्म यो शिवपुरी धाम शिवले बास गरेको यो शिवपुरीमा यहाँसम्म आउनु धाउनु भयो र प्रत्येक यो जति च्यानलले हजुरहरूले जो जति हेर्नुहुन्छ यसमा सत्य यथार्थ छ स्वदेश विदेश हजुरहरूले व्यापक यसलाई फैलाइदिनु होला यानि कि यो धरती र धर्मको रक्षा गर्नुहोला नेपाल र नेपाली हौँ भनेर हामी चिनाउनको लागि एउटा मूलाधार आमूल परिवर्तनको शब्दको अक्षरको तीर बोकेर आएको छु यसलाई सबैले ग्रहण गरिदिनु होला भन्दै श्रावण महिना त्र्यम्बकम यजामयम सुगन्धिम पुष्टिवर्धनम उर्वारुकम वन्दनान्तो हे मूर्छित मामृतात् हे मृत्युञ्जय गुरु यो पृथ्वीमा भवभय भएर यावत भइरहेको अवस्थामा भ्रष्टाचारी दुराचारी व्यभिचारीहरूको चाहिँ कल्की अवतारले मृत्यु गर्ने समय आएको छ सत्को जय जय होस् त असतको सदा नाश होस् भन्दै हजुरहरूसँग बिदा हुन चाहे ओम नमः शिवाय।